खोज्दै के भयो भन्दाखेरि म नै भन्दाखेरि म पर शब्द बरु निर्वाचनमा जान तयार छु, म सरकार जान्न भन्दै पनि सबै ती ठुला देशको यो संविधान बनाउने महत्त्वपूर्ण कडीका पात्रहरूले नेताहरूले चाहिँ उहाँलाई अगाडि सार्नुको कारण के हो त? सभापतिजी शेरबहादुर देउवाजीसँग कतिपय कुरामा जोडिएको छु। म चाहन्छु उहाँलाई चाहिँ एकचोटि फेरि पुनः मौका दिनुपर्छ। अहिलेको परिस्थितिमा भन्छु निर्वाचनभन्दा पनि एउटा चाहिँ सहज रूपले सहमति गरेर अहिलेको वर्तमान सभापतिलाई अगाडि सार्ने, तर नीतिमा के भने प्रश्न उहाँले चाहिँ यो बुँदाहरूमा चाहिँ काम गर्नुपर्छ भन्यो भने सहज हुन्छ र देशका जनताहरू खुसी हुन्छ। अरू दलले त उहाँलाई खोज्छ भने हामीले किन नखोज्ने? के उहाँ चाहिँ नेपालीकै छोरा हो, एउटा किसानकै छोरा हो? अब आउने निर्वाचनमा पनि अवश्य पनि देखिन्छ। यही बिचमा पनि मलाई लाग्छ अहिले गठबन्धनको सरकार छ, नेपाली काङ्ग्रेसको सङ्घीय नेतृत्वमा छ, त्यहाँ पनि सम्भावना हुनसक्छ, तर उहाँहरू कि सुध्रिनु पर्यो। दर्शकवृन्द नमस्कार, नेपाल दृश्यमा स्वागत छ। आज हामी नेपाल दृश्यमा नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशनमा केन्द्रित रहेर बहस गर्न गइरहेका छौँ। पटक पटक मिति तोक्दै र सर्दै गएको महाधिवेशन अब भने 24 गतेदेखि 27 गतेसम्म महाधिवेशनमय हुँदैछ। यसका लागि समग्र नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू यतिखेर 14औं महाधिवेशनतर्फ होमिएका छन्। आज हामी नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा चुनाव उठ्दै गर्नुभएका हामी सुदूरपश्चिमका संसदीय दलका नेता डाक्टर रणबहादुर रावलसँग समग्र महाधिवेशन लगायत गठबन्धन सरकार, महाधिवेशन पछिको काङ्ग्रेस केन्द्रित रहेर बहस गर्न गइरहेका छौँ। आउन स्वागत गरौँ आजका अतिथिलाई। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद छ यहाँलाई, विशेष गरी धन्यवाद। महाधिवेशनको दौडधुपमा हुनुहुन्छ? अलि निकै दौडधुपै छ, एक किसिमको म्याराथन जस्तै छ। यो दौडधुप पछिल्लो समयमा भयो कि अलि अगाडिदेखि नै थियो हजुरको दौडधुप? किनभने हजुर त प्रदेश सभाको सांसद पनि हुनुहुन्छ। अब यो हामी लामो समयदेखि यो राष्ट्रिय महाधिवेशन होस् भनेर लागिरहेको, त्यही सन्दर्भमा झन्डै 1 वर्ष नै भयो। मिति सर्दा यहाँ आयो, विभिन्न कारणहरू थिए। एकातिर आन्तरिक व्यवस्थापनको कुराहरू थियो भने अर्कोतिर कोरोनाको कहर पनि थियो। यी सबैको बावजुद चाहिँ झन्झनै यो लामो समय पनि लियो अनि मलाई लाग्छ व्यस्तै भयौँ हामी। महाधिवेशनको मुख्यमा छौँ हामी यतिखेर। वडा प्रदेश लगायत जुन गर्नुपर्ने त्यो 2 नम्बर प्रदेश बाहेक यतिखेर सबै सम्पन्न भइसके करिब। यो आइरहँदाखेरि, यो नतिजा आइरहँदाखेरि तपाईँले चाहिँ यो नतिजालाई, यो प्रदेश वडाका सबै समग्र नतिजालाई कसरी समीक्षा गर्नुभएको छ? एउटा मूलतः हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, एउटा निकै लामो इतिहास बोकेको पार्टी नेपाली काङ्ग्रेस हो। अब यो लोकतन्त्रमा बढी विश्वास गर्ने हुनाले अब सबै स्वस्थ प्रतिस्पर्धाका कुराहरू छन्, तर वडादेखि लिएर तपाईँको पालिकाहरूदेखि लिएर तपाईँको त्यहाँको प्रदेशदेखि लिएर त्यहाँको सङ्घीय प्रतिनिधि क्षेत्रदेखि लिएर जिल्लादेखि लिएर तपाईँको फेरि प्रदेशको कुरादेखि लिएर फेरि केन्द्रको अब चाहिँ हामी आसन्न यो 14औं राष्ट्रिय महाधिवेशन यही 24 गतेदेखि हामी 27 गतेसम्म गर्दैछौँ। त्यसका चाहिँ अलिक बाहिर अरू सरस्वती हेर्दाखेरि अलिकति प्रतिस्पर्धा देख्दाखेरि कहीँ एकदमै अप्ठ्यारो भयो कि भन्ने ठाने हुन्छ। तर मैले यसलाई चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धामा अब कसैले म ठिक छु भन्ने, कसैले म ठिक छु त्यो ठिक छैन भन्दा होला, तर आम कार्यकर्ता साथीहरू नेताहरूले चाहिँ बहुतै प्रष्ट रूपले एउटा बहुतै गतिशील हिसाबले चाहिँ एकदमै अगाडि बढेको देखेको छु। केही कुराहरू जस्तो प्रदेश नम्बर 2 मा अलिकति समस्या आएको छ, तर समग्रमा जति छ एउटा मलाई लाग्छ म बहुतै खुसी छु कि कमसेकम त्यो विशाल तलदेखि माथिसम्म आउँदाखेरि जुन हिसाबको प्रक्रियाहरू भयो बहुतै म त पोजिटिभली राम्रो सकारात्मक छु। ठिक छ। यो जुन वडा पालिका प्रदेश तह हुँदै यो यहाँसम्म आइरहँदाखेरि प्रतिनिधिहरू लगभग चयन भइसकेका छन्। यो चयन हुने क्रममा चाहिँ कतिपय ठाउँमा नारा जुलुस, हो हल्ला, झै झगडा, गोलीसम्म चल्ने स्थिति आयो होइन? यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? राम्रो मान्छे आएको यो अवस्थामा यहाँसम्म आइपुग्दा आफ्नो मान्छे आयो, किनभने तपाईँहरूकै पार्टी सभापति देउवाकै गृह जिल्लामा केही दिन अघिसम्म पार्टी कार्यालयमा धर्नाको काम भयो। यसले चाहिँ कसरी हेर्ने? आफ्नो मान्छे आयो भन्ने कि राम्रो मान्छे आयो भन्ने कि यो सन्देश कस्तो गइरहेको? एउटा कुरा के छ भने म यहाँलाई भन्न चाहन्छु, सर्वप्रथम त यो जो अहिलेको विधान छ, नेपाली काङ्ग्रेसको विधान छ, विधान वास्तवमा अहिलेको नेपालको संविधान जो छ 2072 को संविधान जो आयो, जो 7 दशकको लामो अन्तरालपछि यो संविधान आइसकेपछि
त्यो नेपालको संविधान अन्तर्गतको चाहिँ हिसाबले जोडिएर जुन विधानहरू नेपाली काङ्ग्रेसको आएको छ यो बहुतै गम्भीर तरिकाले लोकतान्त्रिक मूल्य मान्यतालाई सम्झेर र सबै अधिकार तल्लो लेभलमा वडा तहमा र त्यो टोल तहमा बढी दिएको छ। त्यसकारण चाहिँ के छ भन्दाखेरि यदि त्यो विधानलाई राम्रोसँग चाहिँ आत्मसात गरेर अध्ययन गर्ने हो भने के देखिन्छ भन्दाखेरि साँच्चीकै उत्कृष्ट टाइपको चाहिँ विधान देखिन्छ नेपाली काङ्ग्रेसको। त्यसलाई अब विगतमा के थियो भने एउटा ह्याङओभर भनौँ, विगतमा के थियो भने धेरै जस्तो चाहिँ केन्द्रबाट चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर चल्थ्यो र धेरैले चाहिँ के हुन्छ भने क्रियाशील सदस्य बनाउँदाखेरि नि आफ्नै हिसाबले बनाउँथे। अहिले के छ भन्दाखेरि तपाईँको टोलमादेखि लिएर त्यसपछि वडाको सबै अधिकार त्यहाँ छ। त्यस कारण प्रक्रियागत हिसाबले सबैले चाहिँ आफ्नो प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ जो चाहिँ सम्पूर्ण चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामा आधारित छन्। त्यसले गर्दा मान्छेहरूमा जो चाहिँ पुरानै अभ्यासबाट आएकाहरूलाई के लागेको छ नि अलिक बढी नै यो चाहिँ वडामै जानुपर्न थाल्यो र चाहिँ प्रक्रियामा धेरै जानु पर्यो, जबकि पहिला सभापतिको आदेशमा दिएकोहरू हुन्थ्यो भन्ने ठान्थे। त्यसले गर्दा केही कुराहरू कमजोरीहरू देखेको हो र साथसाथै के छ भन्दाखेरि जसरी आएको छ यो आएको चाहिँ पुरा लोकतान्त्रिक मूल्य मान्यता अनुसार आएको छ र केही जिल्लाहरूमा जुन यहाँले भन्नुभएको त्यहाँको के हो समस्या भने डडेलधुराकै कुराहरू के हो भने चाहिँ जो प्रक्रिया तलबाट थाल्नु पर्थ्यो नि त्यो अब सोझै जिल्ला र माथिबाट थाल्दाखेरि यो समस्या हुन्थ्यो। किन चाहियो वडा, किन चाहियो तल भन्ने एउटा प्रवृत्ति छ, एउटा तलबाट के भन्यो किन चाहियो माथि भन्ने प्रवृत्ति छ। यसको बिचको द्वन्द्व हो केही जिल्लाहरू देखेको हो, जसको कारणले केही चाहिँ जो हुनै नपर्ने कुराहरू पनि भएको देखिन्छ। तर समग्रमा एज ए होल नेपालकै हिसाबले हेर्ने हो भने वास्तवमा अहिलेको नेतृत्वले मलाई लाग्छ यति तल्लो स्तरमा पुरा अधिकार सम्पन्न गरेको विधानलाई कार्यान्वयन गरेर यहाँसम्म पुग्नु भनेको यो ठुलो हर्कुलिन टास्क हो। त्यसैले जति पनि आए अब केही प्रतिशतमा तपाईँले भने जस्तो पनि फरक पनि हुनसक्छ जस ठाउँहरूमा, तर समग्रमा मेजोरिटीमा चाहिँ बहुतै गम्भीर प्रकृतिका र काङ्ग्रेसप्रति आस्था भएका मान्छेहरूको प्रतिनिधित्व भएको मैले देखेको छु, बुझेको छु। ठिक छ डाक्टर रावलजी, अब अलिकति यहाँको व्यक्तिगत कुरामा जाउँ हामी। सुदूरपश्चिम भूगोलबाट केन्द्रीय सदस्यमा तपाईँको आकाङ्क्षी छ यो 14औं महाधिवेशनमा। तपाईँ केन्द्रीय सदस्यमा उठ्दै हुनुहुन्छ। केन्द्रीय सदस्य भनेको नेपाली काङ्ग्रेसको लागि ठुलो पद मानिन्छ किनभने थोरै सङ्ख्या छ, त्यहाँ जाने प्रतिस्पर्धीहरू धेरै छन्। डाक्टर रणबहादुर रावललाई नै केन्द्रीय सदस्यमा चुनावमा मतदान गरेर जिताउनुपर्छ भन्ने कारण के तपाईँको उम्मेदवारी के कारण? अब ठुलो कुरा के हो भन्दाखेरि उम्मेदवारी एउटा के छ भन्दाखेरि एउटा प्रक्रिया हो। एउटा म विगत 12औं अधिवेशनमा पनि उम्मेदवार थिएँ, त्योभन्दा अगाडि पनि उम्मेदवार थिएँ। 13औं अधिवेशनमा अहिलेको सम्माननीय प्रधानमन्त्रीजी र अहिलेको वर्तमान सभापतिजी उठ्दै गर्दा अलिकति सहयोग गर्नुपर्छ भन्ने भावनाका साथ त्यसबेला चाहिँ म चाहिँ ड्रप गरेको हो 13औं महाधिवेशनमा। म लगातार अहिले महासमितिमै हुँदै आएको हो र मूलतः के छ भन्दाखेरि अहिले पार्टीमा सबभन्दा यो महामना बिपी कोइरालाले स्थापित गरेको पार्टी निकै राम्रा मूल्य मान्यताहरू आदर्शहरू बोकेको पार्टी हो। यसबारेमा म धेरै व्याख्या गर्न चाहदिनँ र सबभन्दा पुरानो र इन्टरनेसनली बाहिर पनि चिनिएको पार्टी पनि हो र यसमा केही कुराहरू विगतमा अलिकति यसलाई गुटका कुराहरूमा अलिकति बढी प्रशय भएको देखियो। त्यसपछि गएर के छ भन्दाखेरि आन्तरिक लोकतन्त्रमा पनि अलिकति ह्रास आएको पनि महसुस भयो। अनि त्यसपछि गएर अलिकति यसलाई चाहिँ परिक्रमा गर्नेहरूले बढी चाहिँ प्रोत्साहित भएको देखियो र परिश्रम गर्ने भन्दा पनि पार्टीप्रति बढी चाहिँ लगनशील भएर गर्ने भन्दा पनि बढी परिक्रमा गर्यो। अनि त्यो अनुसारको अगाडि बढेको देख्दाखेरि पार्टीमा अलिकति ह्रास र स्खलन जस्तो देखिएको हो। त्यसमा चाहिँ केही कुराहरू पार्टीलाई अझ जीवन्त कसरी बनाउन सकिन्छ, पार्टीलाई बढी गतिशील कसरी बनाउन सकिन्छ, पार्टीलाई विचारमुखी विशेष गरी विधि र पद्धतिलाई टेकेर अगाडि कसरी बढाउने, त्यसमा चाहिँ अलिकति केही टेवा दिनुपर्छ कि भन्ने महसुस भएर मैले केन्द्रीय सदस्यको उम्मेदवारी दिएको हो। मूलतः जति पनि अरू प्रतिस्पर्धा गर्ने साथीहरूलाई म सम्मान गर्न चाहन्छु किनभने धेरै राम्रा साथीहरू विगतमा छन्, आएका छन् र अहिले पनि आउनेवाला छन् र म त्यसमा चाहिँ कमसेकम राम्रो टेवा दिन सक्छु र पार्टीलाई साँच्चीकै गतिशील र एउटा चाहिँ उदाहरणीय बनाउनमा टेवा दिने हो मैले। ठिक छ डाक्टर रावल जस्ता नेपाली काङ्ग्रेसमा आम कार्यकर्ता नेता जो लामो समयदेखि नेपाली काङ्ग्रेसमा आबद्ध भएर ठुलो योगदान गरेका छन्। तपाईँले भर्खरै भन्नुभयो बिपी कोइरालादेखि अहिलेसम्मको अवस्था हेरिरहँदाखेरि के नेपाली काङ्ग्रेस अहिले बिपी कोइरालाको सिद्धान्तमा बिपी कोइरालाको बाटोमा हिँडेको देख्नुहुन्छ, त्यो लयमा फर्केको देख्नुहुन्छ, त्यो समय सान्दर्भिक छ अहिले नेपाली काङ्ग्रेस? अब एउटा यसरी हेर्नुपर्छ हामीले चाहिँ अब अलिकति यो लोकतान्त्रिक मूल्य मान्यता भनेको अलिकति त्यससँग चल्नलाई अलिकति केही कुरा पे गर्नुपर्छ हामीले।
किनभने लोकतन्त्रमा के छ भन्दाखेरि अलिकति धेरै कुराहरूलाई हामीले चाहिँ समेटेर जानुपर्ने हुन्छ। जस्तो एकतर्फी हिसाबले जुन माथिबाट निर्देशित जुन साम्यवादी र वामपन्थीहरूमा जे छ प्रक्रियाहरू के छ भने भन्दाखेरि लोकतन्त्र भन्ने काम गर्दाखेरि सबै सिलेक्सन प्रक्रियामा जान्छ, त्यहाँ अलिक सरल देखिन्छ, बाहिर त्यति हल्ला देखिन्छ। त्यसैले यहाँ चाहिँ किन बिबाउले चाहिँ स्थापना गरे अरू केही हेर्नु उहाँले चाहिँ दुई चारवटा कुराहरू चाहिँ बहुतै महत्त्वपूर्ण कुरा गर्नुभएको, राष्ट्रियताको पक्षमा र लोकतन्त्रलाई संस्थागत कसरी अगाडि बढाउने पक्षमा, र चाहिँ अर्को के भने लोकतन्त्र मात्रै बलियो भएर भएन, मान्छेको जनजीविकासँग जोडिएको कुरा छ। अहिले चाहिँ समाजवाद जुन छ त्यसलाई कसरी रूपान्तरण गरेर हरेक मान्छेले एउटा मध्यमवर्गीय एउटा बन्न सक्ने चाहिँ क्षमता होस् र कमसेकम उसको आर्थिक उन्नतिमा कमसेकम राज्यले चाहिँ सबैलाई समान अधिकार दिन सक्नु भन्ने विभागको मूलत यति सिद्धान्त हो, अरू केही होइन। त्यसैले अहिले यही सन्दर्भमा अहिलेको वर्तमान अवस्थामा के छ भन्दाखेरि अहिले अलिकति बिचमा स्खलनहरू भएकै हो, तर केही कुराहरूमा चाहिँ राम्रा पक्ष धेरै छन् भने यही कुराहरूमा कमी कमजोरी छन्। त्यस कारण चाहिँ मलाई लाग्छ अबको नेतृत्वले चाहिँ अब प्रष्ट बुझ्नुपर्ने हुन्छ कि यो बिपी बाबुले प्रतिपादित गरेका जति पनि आदर्श अनुरूप जुन विचारहरू छन् त्यसलाई चाहिँ अगाडि सार्नलाई त्योलाई अगाडि सार्न सकिएन भने अबको काङ्ग्रेस भोलिको काङ्ग्रेस इतिहासमा रहन सक्ने स्थिति हुनसक्छ। त्यसैले नितान्त रूपमा यसले के भने त्यो ढङ्गको यो 14औं राष्ट्रिय महाधिवेशनले अवश्य पनि मलाई लाग्छ पुरानालाई पनि समेटेर त्यसलाई रूपान्तरित गर्दै अगाडि बढाउनु पर्ने हुन्छ। मैले फेरि दोहोऱ्याएँ किनभने तपाईँहरूकै पार्टीका प्रभावशाली नेता जो महामन्त्रीका उम्मेदवार पनि हुनुहुन्छ, छवि पनि बनाएका नेताहरू हुनुहुन्छ, उहाँले अहिले पछिल्लो समयमा के भन्दै हुनुहुन्छ भने यदि फलानुले जितेन भने म त नाम त तोक्दिनँ होइन, फलानुले जितेन भने काङ्ग्रेस समाप्त हुन्छ, यही 14औं महाधिवेशनमा फलानुले जितेन भने चाहिँ काङ्ग्रेस समाप्त हुन्छ भन्ने सम्मको तर्क आइरहेका छन् क्या। अब म यसलाई के भन्छु भने यो लोकतन्त्रमा के हुन्छ भन्दाखेरि एउटा यही हो समस्या, मतलब कुनै कुरा डिक्टेट जब मैले पनि मेरो भनेअनुसार हुनुपर्छ भनेर मैले जब भन्छु नि त्यही हो समस्या। त्यहाँ व्यक्तिवादी चरित्र हाबी हो, उहाँको आन्तरिक सोचाइ हाबी हुन्छ। यो लोकतन्त्र भनेको सबै सामूहिक हिसाबले आउने चिज हो, सबैलाई समान हिसाबले अगाडि बढ्नुपर्ने। नेतृत्व भनेको कस्तो चिज हो भने चाहिँ सबैले मन पराउने हुनुपर्छ, उमेर होइन। उमेरमा चाहिँ कोही पाएको पनि हुनसक्छ तर उमेरको विचार चाहिँ जवान विचार छ, उसले स्वस्थ विचार छ र सबैलाई समेट्न सक्छ भने त्यहाँ पाएको उमेरले केही गर्न सक्दैन भन्ने पनि छैन। त्यस कारण चाहिँ के भने यो त्यो उमेरसँग जोडिएको पाएको सोचाइ राखेको स्वस्थ विचार भएको मान्छेहरू अगाडि बढ्नुपर्छ। र मैले भनेको मान्छे जस्तो मै पनि भन्छु म एउटासँग जोडिएको छु, जस्तै अहिले वर्तमान सभापतिजी शेरबहादुर देउवाजीसँग कतिपय कुरामा जोडिएको छु। म चाहन्छु उहाँलाई चाहिँ एकचोटि फेरि पुनः मौका दिनुपर्छ अहिलेको परिस्थितिमा भन्छु। त्यसले गर्दा के देखिन्छ अरूले हेर्दाखेरि यो शेरबहादुर देउवाको पुच्छरै हो कि पनि भन्न सक्छन्। तर त्यसका मेरो नितान्त रूपमा मेरो भनाइ के हो भने चाहिँ अहिलेको तरल राजनीतिमा अहिलेको जो वामपन्थीहरूले गर्दा देश चाहिँ एकदमै अस्वस्थ प्रतिस्पर्धा जुन हिसाबले अलोकतान्त्रिक परिपाटी अवैधानिक हिसाबले जो असंवैधानिक हिसाबले जो परिपाटीहरू केपी ओलीको तन्त्रबाट जुन प्रतिपादित भयो र देश अहिले यो अवस्था पुग्दाखेरि यसलाई चाहिँ अहिले पाएको हिसाबले यसको चाहिँ सेफ ल्यान्डिङ चाहिएको छ। त्यसको लागि चाहिँ यस्ता व्यक्तित्वहरू जसले टावरिङ पर्सनालिटीहरू बनेका छन् तिनलाई अलिकति रूपान्तरित गर्दै यो पोजिसनमा लियो भने भोलिको जेनेरेसनलाई बल पुग्छ र नेपाली काङ्ग्रेस सबल हुनसक्छ भन्ने हो। त्यस्तै कुराहरू कसैले हुनैपर्छ नत्र देश चाहिँ चल्दैन पार्टी चल्दैन भन्ने चाहिँ त्यो मेरो भनाइ चाहिँ। तर आरोप छ नि शेरबहादुर देउवाले पार्टीलाई राम्रोसँग सञ्चालन गर्न सक्नुभएन, उहाँको कार्यकालमा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ झन् खुम्चिँदै गयो, फेरि देउवाकै नेतृत्व भयो भने झन् काङ्ग्रेस त समाप्तै हुन्छ भन्ने तर्क आइरहँदाखेरि त्यसलाई यसरी लिनुहोस्। मैले तपाईँले राम्रोसँग हेर्नु होला, मैले चाहिँ म कसैको पक्षधर कुरा गरेको होइन, तर हेर्नु होला अहिले पार्टीको झन् 8 लाख झन् 9 लाखको हाराहारीमा क्रियाशील सदस्य भयो। तपाईँ फर्स्ट टाइम तपाईँले देख्नु भएको छ, सबै अनलाइनमा भेट्नुहुन्छ। तपाईँ हेर्नुहोस् न, उहाँ पाएको भए पनि टेक्नोलोजी सफ्टवेयरमा भेट्नु। पुरा चाहिँ कङ्ग्रेसको को मान्छे सक्रिय सदस्य छ तपाईँ अनलाइन भेट्नुहुन्छ। विगतमा तपाईँको नेताको खल्तीमा भेटिन्थ्यो, त्यो दराजमा पनि भेट्न गाह्रो हुन्थ्यो। भने अब त्यो कतिको चेन्ज आयो, परिवर्तन हेर्नुहोस्। प्रविधिसँग पनि जोड्यो नेपाली काङ्ग्रेसलाई अहिलेको नेतृत्व राम्रो पक्ष मैले भनेको। जस्तो विगतमा धेरै कुराहरूमा केही कमी कमजोरी आएको थियो, जसले गर्दा द्वन्द्व हुँदाखेरि केही पार्टी टुक्रिने अवस्था पनि आयो। त्यो बेलाको चाहिँ सबै चाहिँ जोड घटाउ सबै एकै ठाउँमा जोड्नुभन्दा पनि जो बिचमा गएर जो रासहरू भएका थिए त्यसलाई केही कुरा ल्याउँदाखेरि अलिक अप्ठ्यारो पर्यो होला। त्यसले मैले के देखाएको छु भने केही कुराहरू जस्तो त्यो हारको मनस्थितिका व्यक्तिहरूले त्यो कुराहरू भनेका छन्, तर मैले राम्रा पक्षहरू पनि देवाजीमा देखेको छु। त्यसको साथसाथ यसको अर्थ यो होइन अन्य पक्षहरूसँग आदरणीय वरिष्ठ नेताहरूदेखि लिएर महामन्त्रीहरूदेखि लिएर म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। तर के हो भन्दाखेरि अहिलेको के भने काङ्ग्रेस चाहिँ अहिले सुधार उन्मुखतिर गएको छ। जुन 74 सालको निर्वाचनमा जुन तलमाथि हामी भयौँ नि त्यो के हो भन्दाखेरि
छोटो समयमा प्रधानमन्त्री आउँदाखेरि त्योभन्दा विगतका प्रधानमन्त्रीहरूले के गरिदिए भन्दाखेरि संविधान ल्याउन पनि बल्ल बल्ल नेपाली काङ्ग्रेसको नेतृत्वमा आयो। सुशील कोइराला जस्तो सम्मानित व्यक्तिलाई हामीले सम्मान गर्नैपर्छ। 7 दशकमा नभएको काम भएको छ होइन। अब त्यसलाई कानुन नगरिदिएको भए के हुन्थ्यो? कानुन गर्नुमा अहिलेको प्रधानमन्त्रीले अहिलेको सभापतिले कानुन गर्नुभयो र निर्वाचन गर्नुभयो। उहाँले पार्टी बरु हारोस् तर संविधान चाहिँ कानुन भयो भने देश बच्छ। देशको खातिर चाहिँ पार्टीलाई कमजोर भए पनि यो अवस्थामा पुग्यो भने कमसेकम लोकतन्त्र बलियो हुन्छ। नभए त माओवादी एकातिर जङ्गलतिर दौड्ने, अर्कोतिर दौड्ने हो त देश त त्यो भड्कालो अवस्थामा थियो। त्यसैले यो संविधानलाई कानुन गर्दाखेरि जुन हिसाबले हामीले चाहिँ कमजोरी महसुस भएको छ काङ्ग्रेसभित्रको, त्यो अब पुर्ताल हुन्छ। मेरो विचार राम्रो अगाडि बढ्न सक्छ। तपाईँ जतिको बौद्धिक नेता अहिले पनि केन्द्रीय सदस्यको लागि दौडधुप गरिरहनु परेछ, किनभने केन्द्रीय सदस्यलाई नि सानो नलियो तै पनि केन्द्रीय सदस्यको लागि तपाईँ लागिरहनु भएको छ। पार्टीको यो केन्द्रीय सदस्य थोरै जस्तो महाधिवेशनमा 15 जना पदाधिकारी, केन्द्रीय सदस्यमा 135 जना होइन, यो गरिरहँदाखेरि कतै यो थोरै सङ्ख्याले गर्दाखेरि विधानमै त्रुटिपूर्ण देख्नुहुन्छ कि यसले गर्दा फेरि समग्र नेता कार्यकर्ता नसमेटिन नि सकिन्छ नि त? यस्तो छ, सङ्ख्या भिड गरेर हुँदो रहेछ जस्तो लाग्छ मलाई। यही नै म त मेरो विचारमा यहाँले म यदि व्यक्तिगत रूपमा लिनुहुन्छ भने मतलब करिस्मेटिक राम्रो चाहिँ नेतृत्व चाहिन्छ, सोचाइ भिजन राम्रो हुनुपर्छ। पार्टीलाई यो गन्तव्य यसरी पुऱ्याउँछु भन्ने भिजन त हुनु पर्यो। सङ्ख्या भएर हुने भए त भिड त धेरै भेटिन्छ। त्यस कारण म चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु भने म त यही सङ्ख्या पनि बढी देखिरहेको छु। जो सङ्ख्या छ यो जस्तो तपाईँको खुलामै 35 जना छ, जस्तो अहिले प्रदेशबाट हेर्नुहुन्छ भने हरेक प्रदेशबाट 2टा पुरुष एउटा महिला भन्दाखेरि झन् 21 जना छन्, 721 जना त्यही भइहाल्यो। त्यसै दलितबाट छन्, त्यसै महिला हरेक जनजातिदेखि लिएर इभन माथिल्लो चाहिँ दुर्गम क्षेत्रबाट पनि छन्। त्यस कारण चाहिँ महिला यसले चाहिँ एउटा संविधान त जुन समावेशी हिसाबले समानुपाती हिसाबले सबैलाई समेट्न खोजिएको हुनाले यो देखिएको हो। तर मलाई चाहिँ यही सङ्ख्या पनि धेरै हो। त्यस कारण चाहिँ केन्द्रीय सदस्य भनेको वास्तवमा महाधिवेशन अथवा महासमितिले गरेको निर्णयहरूलाई कार्यान्वयन गर्ने ठाउँ हो र पार्टीलाई सही ठाउँमा डोर्याउने ठाउँ हो। त्यसकारण पार्टीलाई त्यो कोर्समा लिनलाई पनि अलिक सही व्यक्तित्वहरू चाहिन्छ जस्तो लाग्छ। धेरै राम्रा मान्छेहरू नेपाली काङ्ग्रेससँग जोडेका मान्छेहरू छन्, पढे लेखेका मात्र होइन कि अनुभवी पनि छन्, धेरै अनुभव भएका मान्छेहरू छन्। केवल यसको व्यवस्थापनमा केही कमी कमजोरी छ। त्यसलाई मलाई लाग्छ यो आउँदो 14औं राष्ट्रिय महाधिवेशनमा यहाँका जति पनि प्रतिनिधिहरू, विशेष गरी अन्तर्राष्ट्रिय जगतबाट पनि जनसम्पर्क समितिबाट पनि प्रतिनिधित्व गरेर आउँदै हुनुहुन्छ, उहाँहरू पनि अन्तर्राष्ट्रिय अनुभव लिएर आउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ, स्वागत गर्नुपर्छ, बधाई पनि दिनुपर्छ। त्यसपछि गएर देशभित्रका जति जिल्ला सभापतिहरू छन्, त्यसपछि गएर चाहिँ तपाईँको क्षेत्रीय सभापतिहरू छन्, महासमिति सदस्यहरू छन्, प्रतिनिधिहरू छन्, महाधिवेशन प्रतिनिधिहरू छन्, यी तमामले के छ भन्दाखेरि मलाई लाग्छ सही ढङ्गको नेतृत्व चयन गर्नेछन्। यो बहुतै गम्भीर मोडमा छन् र आउँदो दिनहरूमा विगतको जति पनि कमी कमजोरीहरू छन्, चुनौतीहरू छन्, त्यो सामना गर्ने क्षमताका साथ यो भएको मौजुदा टिमलाई, मौजुदा जो सङ्ख्यालाई बाट चाहिँ सही ढङ्गको चाहिँ नेतृत्व हुनसक्छ भन्ने मैले विश्वास गरेको। देउवालाई नै हेर्ने हो भने संस्थापन इतर पक्षहरू यतिखेर देउवालाई जसरी हुन्छ हराउने तर्फ लगाइरहेका छन्। यदि देउवाको पक्षमा काङ्ग्रेस लाग्यो भने, गयो भने, काङ्ग्रेसले जित्यो भने बर्बाद हुन्छ भन्ने उहाँहरूको मानसिकता छ। यस्तो अवस्थामा देउवालाई हतपत हराइहाल्न पनि नसक्ने अवस्था छ। प्रदेशको नतिजाबाटै हामीले आकलन गर्न सक्छौँ। अहिलेको नेतृत्वलाई यहाँले चाहिँ कसरी हेर्नुहुन्छ होइन? अब सभापतिमा कसलाई छान्नुहुन्छ त्यहाँबाट अलिकति भन्नु। अब यो म त अहिले के छ भने नेपाली काङ्ग्रेसको विधान त के छ भन्दा एउटा सभापतिले बढीमा 2 चोटि मात्र उठ्न पाउँछ। त्यसका चाहिँ अहिले एउटा नेचुरल वेबाट चाहिँ अहिलेको वर्तमान सभापति उठ्ने अधिकार छ र सबैले एकचोटि अनुमोदित गर्नुपर्ने हुन्छ र विगतका कमी कमजोरीहरूलाई सुधार्दै रूपान्तरित भएर उहाँले चाहिँ बन्नुपर्छ भन्नेमा हामी तयार हुनुपर्छ। त्यो जस्तो लाग्छ। पहिलो नम्बरको चोइस त्यो हो। सेकेन्ड नम्बर के हो भन्दाखेरि अब उहाँ अरू पनि जति पनि छन् पार्टीका जति जिम्मेवार साथी जो चाहिँ नेताहरू जसले म यो पार्टीलाई अझ बलियो बनाउन सक्छ भन्नेहरू पनि छन्। म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँलाई पनि अब यसको कारण के भने म नभए भने चल्दैन भन्ने त्यो भावना होइन कि सबै देशभरिका यत्रो हजारौँ हजार नेताहरू जो आएका छन्, प्रतिनिधि आएका छन्, उहाँले छान्ने कुरा हो। त्यसै उहाँले अवश्य पनि छान्छन्। त्यसमा चाहिँ छान्दाखेरि चाहिँ पार्टीलाई कसरी चाहिँ साँच्चै जीवन्त बनाउन सक्ने र पार्टीलाई चाहिँ सम्पूर्ण त्यो विगतदेखि अहिलेको जो मौजाद जो इतिहास बोकेर आएको पार्टीको जो ऐतिहासिक एउटा चाहिँ ठुलो चाहिँ सङ्घर्षका साथ बनेको यो पार्टी छ, त्यसलाई जीवन्त राख्नलाई चाहिँ मलाई लाग्छ जुनसुकै एउटा व्यक्तिको कुरा होइन, यो पार्टी एउटा सामूहिक भावनाबाट प्रेरित भएर सामूहिक नेतृत्वलाई चाहिँ समेट्ने नेतृत्व खोज्या हो। अहिले एकजना सभापति हुँदै यो विगतको जस्तो होइन अहिले। त्यसैले मलाई लाग्छ अहिलेको अवस्थामा एउटा सकभर चाहिँ
निर्वाचनभन्दा पनि एउटा चाहिँ सहज रूपले सहमति गरेर अहिलेको वर्तमान सहमतिलाई अगाडि सार्ने, तर नीतिमा के भने प्रश्न उहाँले चाहिँ यो बुँदाहरूमा चाहिँ काम गर्नुपर्छ भन्यो भने सहज हुन्छ र देशका जनताहरू खुसी हुन्छ जस्तो कार्य। तर डाक्टर रावलले यसो भनिरहँदाखेरि केन्द्रीय महाधिवेशनको प्रतिनिधि हेरौँ, जति प्रतिनिधि आएका छन् अधिकांश युवा पुस्ता छन् है डाक्टर साहब। 19 वर्षको लेडिजदेखि लिएर गएर मानिलिनु 70-80 वर्षकै प्रतिनिधि होलान् त्यहाँ, एबिसिडी जो भए पनि। तर यस्तो अवस्थामा राप्रपाले पनि नयाँ नेतृत्व, नयाँ मुहार पाइरहँदाखेरि अब काङ्ग्रेसलाई पनि हार्न चाहिँ नयाँ अनुहारै ल्याउनुपर्छ है भनेर तपाईँहरू जस्तो बौद्धिक बग्राले किन भन्न नसकेको? त्यो एकदम राम्रो कुरा गर्नुभयो। म युवा पुस्तालाई बढी सम्मान गर्छु। वास्तवमा हामी युवा हौँ, म पनि युवै पर्छु। तर एउटै कुरा के छ, अहिलेको देशको परिस्थिति, तरलता हेर्नु भएको छ, राष्ट्रियताको कुराहरूदेखि लिएर तपाईँले हेरिनु भएको छ लोकतन्त्रप्रतिको अवस्था, संस्थाका जो एउटा हिट भएको छ वामपन्थी शक्तिहरूबाट। अहिले हेरिनु भएको छ यो संविधानलाई चाहिँ अब केही सुधार ल्याउनु पर्ने छ, संविधानमा सुधार ल्याउनु पर्ने छ, किनभने धेरैले समेट्नु पर्ने छ। त्यसको अघि यसलाई संरक्षण पनि गर्नुपर्ने अवस्था छ अहिलेको। र देशको स्थिति अहिले हेर्नुहोस् तपाईँ, 5 दलीय गठबन्धन किन बन्यो? 2/3 झन्डै 2/3 सङ्घीय सरकार आज छैन। हेर्नुहोस् भनेपछि अहिले खोज्दै के भयो भन्दाखेरि म नै भन्दाखेरि म पर सत्ता बरु निर्वाचनमा जान तयार छु, म सरकार जान्न भन्दै पनि सबै ती ठुला देशको यो संविधान बनाउने महत्त्वपूर्ण कडीका पात्रहरूले, नेताहरूले चाहिँ उहाँलाई अगाडि सार्नुको कारण के हो त? यो गम्भीर प्रकृतिको बेला, यो देशमा राजनीतिक तरलता भएको बेला, यहाँ संविधानको समर्थन नहुने अवस्थाको बेला, यो जति पनि राष्ट्रियता रहने नरहनेको बेलाको कुरा छ। अहिलेको यो 14औं राष्ट्रिय महाधिवेशन वास्तवमा ऐतिहासिक महाधिवेशन हुँदैछ र अहिलेको यो अवस्थामा राष्ट्रियताप्रतिको जिम्मेवार तरिकाले वहन गर्न सक्ने एउटा चाहिँ पाको नेतृत्वको खाँचो छ अहिले। साथसाथै युवाहरूलाई सँगै लिएर जाने, त्यसपछिको अर्को बेला चाहिँ मलाई लाग्छ 15औं अधिवेशनमा चाहिँ पूर्णतया युवालाई नै अगाडि सार्नुपर्ने जस्तो देखिन्छ मलाई। त्यसैको लागि चाहिँ अहिले चाहिँ उहाँको नेतृत्व बहुत जरुरी छ। अरू दलले त उहाँलाई खोज्छ भने हामीले किन नखोज्ने? के उहाँ चाहिँ नेपालीकै छोरा हो, एउटा किसानकै छोरा हो? यसको अर्थ मैले के भने, म पनि एउटा चाहिँ जिम्मेवार एउटा नेता भएको नाताले एकपक्षीय कुरा गरेर यसो देखिन्छ, तर यो होइन। म अरू नेताहरूलाई सम्मान गर्छु र अहिलेको तरलता, अहिलेको समग्र चुनौतीहरूलाई सामना गर्न सक्नेलाई र एकजुट बनाएर सबैलाई समेट्न सक्ने क्षमता अहिलेको नेतृत्वमा मैले देखेको छु। त्यसकारण चाहिँ यो एकचोटि अन्तिम यो संविधानले दिएको, जो विधानले दिएको, नेपाली काङ्ग्रेसले विधानले दिएको हुनाले उहाँले मागिसकेपछि र वातावरण हेर्दाखेरि उहाँकै पक्षमा चाहिँ अहिले जनमत देख्दैछु नेताहरूले। त्यसकारण चाहिँ सहमति गरिदियो भने अझ राम्रो हुन्छ र पार्टी साँच्चीकै एकढुक्का भएर। तर यसो भनिरहँदाखेरि तपाईँहरूकै पार्टीका शीर्ष नेताहरूले एमालेलाई चान्चुने नसोच्नु है, एमालेसँग हामी एक्लै चुनाव लड्न सक्दैनौँ नि, हामीले एक्लै लड्न सक्दैनौँ भनेर पटक तपाईँहरूकै पार्टीको शीर्ष नेताहरूले बोल्दै म त देख्दैन। अहिले म सुदूरपश्चिममा पनि मैले हेरेको छु, गाउँ घर बस्ती घुमेको छु, मैले प्रश्न देखाएको छु नेपाली काङ्ग्रेस अब कसैको सहयोग चाहिँदैन। पूर्णतया नेपाली काङ्ग्रेस अहिलेकै परिस्थितिमा हेर्दा जुन विगतमा जुन किसिमको माया मोह जनतामा थियो वामपन्थी शक्तिहरूमा, अहिले पूर्णतया त्यो मोहबाट हटेका छन्। सुदूरपश्चिम प्रदेश एक्लै जान तयार छ। तर एउटा कुरा के छ भने, एउटा चाहिँ यत्रो राष्ट्रिय गठबन्धन भएको हुनाले गठबन्धनको नीति नियम र गठबन्धनले गरेको सहयोगहरूको सन्दर्भमा चाहिँ माथिबाट गरेको सन्दर्भमा हेर्दा एकता भएर जाने कुरा छ, सहज हो त्यो कुरा। किनभने यत्रो गठबन्धनसँगै भएपछि राष्ट्रिय मुद्दाहरू पनि सामूहिक छन्, त्यो कुरालाई लिएर चाहिँ जानु तयार छौँ। तर साथसाथै यस्तो परिस्थिति आयो भने मलाई लाग्छ नेपाली काङ्ग्रेस एक्लै गए पनि पूर्ण बहुमत मात्रै झन्डै 2/3 चाहिँ ल्याउने सम्भावना प्रबल देखिन्छ। मैले सुदूरपश्चिमबाट देखेको छु, त्यस्तै मैले पूर्वमा पनि हेरेको छु, यो सम्भावना छ। यसको मतलब हामी जित्छौँ, त्यसो अरू गठबन्धनका साथीहरू चाहिन्न त्यो भाग भन्न खोजेको होइन। त्यसैले के छ भन्दाखेरि नेपाली काङ्ग्रेसलाई केवल के छ भन्दाखेरि अब स्थायित्व दिनलाई नेपाली काङ्ग्रेसको चाहिँ यो 14औं राष्ट्रिय महाधिवेशनले चाहिँ एउटा यो अहिलेको जो सरकार जो छ यसलाई अझ बल पुर्याउने हिसाबले र मलाई लाग्छ निर्वाचनमा पछि गयो भने मलाई लाग्छ अवश्य पनि नेपाली काङ्ग्रेस नै 1 नम्बरको पार्टी बन्छ र झन्डै 2/3 जोड्न सक्छ र त्यसमा सँगसँगै आउने साथीहरूलाई समेटेर लानुपर्छ। सुदूरपश्चिमको संसदीय दलको नेता हुनुहुन्छ, तपाईँको योजना चाहिँ के छ? जस्तो पार्टीगत रूपमा पार्टीलाई सुदूरपश्चिमलाई बनाउने, पार्टीलाई बनाउने, त्यहाँको विकास योजना के छ? अब सुदूरपश्चिममा म अहिले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता पनि छु, अनि त्यसपछि म संसदमा त्यहाँको प्रदेश सभामा चाहिँ म प्रमुख प्रतिपक्षको भूमिकामा छु, नेताको भूमिकामा छु। यो संवैधानिक पद पनि हो। अब नर्मली मैले त के सोचेको थिएँ भन्दाखेरि अब त्यहाँ बसिएपछि हामीले
सरकार जनताले दिएको म्यान्डेट हामी नेपाली काङ्ग्रेसलाई अहिलेसम्म हेर्नुहुन्छ भने सरकारमा भए पनि हाम्रो टेक्निकली हामी प्रतिपक्षमै भूमिकामा छौँ अहिले पनि प्रदेशमा पनि त्यही हो अरू ठाउँमा पनि त्यही हो त्यस कारण त्यहाँ अहिले पनि प्रतिपक्षमै छौँ हाम्रो गठबन्धनको सरकार 2 दलीय सरकार भए तापनि हामी प्रतिपक्षमै छौँ अहिले र यसो हेर्दाखेरि हामीले जनताले म्यान्डेट जुन त्यो दिया हो हामी सत्तामा जानलाई लालायत पनि छैनौँ तर एउटा कुरा के छ भन्दाखेरि हामीले के सोचेको थियो भन्दाखेरि कमसेकम सुदूरपश्चिम जस्तो पछाडि परेको क्षेत्र जो विगत लामो समयदेखि प्रताडित गरेको भएको छ त्यहाँ चाहिँ कमसेकम अहिले आफ्नै प्रदेशको सरकार हुँदाखेरि कमसेकम सुदूरपश्चिमको जनताको पक्षमा त्यहाँको समृद्धिको पक्षमा त्यहाँको धेरै सामाजिक तलमाथि धेरै कुराहरू छन् त्यसलाई चाहिँ सुधार्ने पक्षमा सरकार आउला भनेको त त्यो सरकार त नितान्त रूपमा के देखियो भन्दाखेरि पूर्णतया लुटतन्त्रमा र चाहिँ पूर्णतया चाहिँ एउटा आफू व्यक्तिगत स्वार्थमा प्रेरित र इभन योजनाहरू पनि आफ्नो पार्टीका कार्यकर्ताहरूलाई चाहिँ मात्रै बाँड्ने एउटा चाहिँ एक किसिमको बहुतै कुशासन भनौँ म त भन्छु कुशासनमा प्रेरित भएको देखिएको छ अब रहेको कुरा हामीले के गर्यौँ भने यस सन्दर्भमा हामीले हरेक 74-75 को बजेटदेखि लिएर गतको बजेटहरू पनि हामीले नितान्त रूपमा हाम्रा असहमतिहरू देखायौँ र देश प्रदेशलाई समुन्नत र समृद्ध लानलाई यो गर्नुपर्छ भने पनि हामीले स्पष्ट भिजनसहितको अवधारणाहरू पनि दिएका छौँ तत्पश्चात पनि उहाँले गर्नुभएको छ त्यो दुःखको कुरा तर अब आउँदा दिनहरूमा हामी अवश्य पनि जनताको पक्षमा यत्रो चाहिँ प्रताडित छ त्यहाँ कोरोनाको कारणले प्रताडित छ बाढ पीडितको कारणले प्रताडित छ त्यहाँको जनताको आर्थिक उन्नति धेरै प्रताडित छौँ त्यस कारण चाहिँ त्यसलाई सबल बनाउनलाई पनि नेपाली काङ्ग्रेसको नेतृत्व त्यहाँ जरुर छ त्यसको लागि हामी चाहिँ होमवर्क गरिरहेका छौँ भनेपछि अब नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व सुदूरपश्चिममा देख्न पाइन्छ अब आउने निर्वाचनमा पनि अवश्य पनि देखिन्छ यही बिचमा पनि मलाई लाग्छ अहिले गठबन्धनको सरकार छ नेपाली काङ्ग्रेसको सङ्घीय रूपमा चाहिँ नेतृत्वमा छ त्यहाँ पनि सम्भावना हुनसक्छ तर उहाँहरू कि सुध्रिनु पर्यो कि सही ढङ्गले हामीले सोचेअनुसारको त्यहाँको जनताले अपेक्षा गरेअनुसारको हाम्रो पनि प्रदेश सरकार छ है भन्ने फिलिङ ल्याउन सक्यो भने यसलाई पनि साथ दिएर अगाडि बढ्न सक्छौँ अहिले छैन जनतामा नितान्त छैन हरेक कुरामा फेलरको अवस्थामा छ अन्त्यमा महाधिवेशन तपाईँ र चुनावमा छुटेका भन्न लागेका केही भनाइ भए हाम्रो यो नेपाल दृश्य हेरेर बस्नुभएका आम जनता नेपाली कार्यकर्ता नेपाली काङ्ग्रेसमा आबद्ध सबैलाई भन्न सक्नुहुन्छ अब म विशेष गरी सबैलाई अब विशेष गरी अहिले यो आसन्न 14औं राष्ट्रिय महाधिवेशनमा आउनुभएका जिल्ला सभापतिज्यूहरू महासमिति सदस्यज्यूहरू भयो महाधिवेशन प्रतिनिधिज्यूहरू भयो क्षेत्रीय सभापतिज्यूहरू भयो अन्तर्राष्ट्रिय जगतबाट जनसम्पर्क समितिबाट आउनुभएका प्रतिनिधिहरूलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भन्दाखेरि म नेपाली काङ्ग्रेसको अहिले यो आसन्न 14औं राष्ट्रिय महाधिवेशनमा सुदूरपश्चिम प्रदेशको तर्फबाट भूगोलमा विशेष गरी प्रदेश केन्द्रीय सदस्यमा चाहिँ म चाहिँ निवेदन दिने विचार गरेको छु यहाँहरूको अमूल्य मतको चाहिँ मैले अपेक्षा गरेको छु मलाई आशा छ यहाँहरूले चाहिँ मलाई अमूल्य मत दिएर मलाई जिम्मेवार बनाएर म कटिबद्ध भएर आम कार्यकर्ता आम साथीहरू नेताहरूको पक्षमा काम गर्ने मैले पूर्ण प्रतिबद्ध भएर देखाउने विचार छ यसमा चाहिँ सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु धन्यवाद जय नेपाल हाम्रो कार्यक्रमसम्म आइदिनु भयो आफ्नो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद चाहिँ यहाँलाई पनि विशेष गरी हाम्रो नेपाल दृश्यका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु सबैलाई धन्यवाद छ बधाई छ हस् त आजलाई नेपाल दृश्यमा राजनीतिक विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गरौँ हामी नयाँ विषय र नयाँ अतिथिका साथ आउने नै छौँ त्यतिन्जेलको लागि बिदा दिनु हस् त नमस्ते